हाल बेलायतमा बसोबास गर्दै आएकी नयन गुरुङ अहिले 27 वर्षकी भएकी छिन्। उनी घरकी कान्छी छोरी हुन्। ब्याचलर सकेपछि मास्टरको लागि बेलायत पुगेकी उनी विवाहित पनि हुन् र उनी ट्याटु आर्टिस्ट पनि हुन्। उनको दयारानी पहिलो मुभी हो। पहिलो पटक क्यामेरामा देखेकी उनी पहिलो फिल्मबाट नै धेरै सफलता बटुलिन्। ए हो र आफू को हो र भन्ने डाइलेगबाट उनी राचारात चर्चामा आइन्। धेरै दर्शकले चासो राखेको चिज आखिर नयन गुरुङ को हुन्छ, कसरी दयारानीसम्म पुगिन्, यो बारे हामीले नयन गुरुङसँग फेसबुकमा गरेका कुराकानीहरू केही तपाईँको माझमा राख्नेछौँ। आखिर के भन्छन् त नयन गुरुङ, भिडियो अन्तिमसम्म हेर्नुहोला। नयन गुरुङलाई प्रश्न यस प्रकारको सोधिएको थियो, यो सिनेमामा तपाईँले कसरी अनुबन्धित हुनुभयो, सिनेमाको लागि प्रस्ताव हुँदा तपाईँको सुरुवाती धारणा के थियो। उहाँले जवाब यस प्रकारको दिनुभएको छ, यो मुभीको लागि निर्देशकले भन्दा म आफैले गर्छु भनेको हो, किनकि उहाँहरूले सालीको भूमिकाको लागि एउटा कलेज पढ्ने मंगुलेन अनुहारको टिन एज केटी खोज्नु भएको थियो। र यसै गरी अर्को प्रश्न सोधिएको थियो, यो सिनेमाको लागि तपाईँलाई सबैभन्दा राम्रो लागेको के हो। उहाँले जवाब यस प्रकारको दिनुभएको थियो, मलाई सिनेमामा उहाँहरूले देखाउनु भएको निसन्तान दम्पतिको कथा उहाँहरूले समाज र परिवारले दिने दबाब मन परेको हो। यसले हाम्रो समाजको तितो यथार्थ देखाइएको छ, किनकि यस्ता कुराको समाजमा खुल्ला बहस हुँदैन, यस्ता कुराले परिवारको प्रतिष्ठामा आँच आउन थालिन्छ। यिनै यथार्थहरूको प्रस्तुति मलाई धेरै नै मन पर्यो। त्यसपछि फेरि अर्को प्रश्न गरिएको थियो, आफ्नो पात्रको लागि कस्तो र कसरी तयार गर्नुभयो। सिनेमामा सुरु हुन केही महिना अगाडि मैले काठमाडौँको आर्टिस्ट स्टुडियोमा अनुप बरालसँग 3 महिना अभिनय परीक्षण लिएको थिएँ। त्यो 3 महिनामा मैले अभिनयको बारेमा धेरै कुरा सिकेँ। मैले क्यामेरा अगाडि कसरी प्रस्तुत हुने, संवाद बोल्ने तरिका सिकेँ। यी कुराले मलाई डेब्यू मुभीमा धेरै सहयोग गर्यो। त्यसपछि फेरि अर्को प्रश्न सोधिएको थियो, संवाद चर्चित भइरहेछ, तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ। उहाँको उत्तर यस प्रकारको थियो, दर्शकहरूलाई मेरो संवाद र भूमिका मन पराइदिनु भएकोमा एकदम धेरै धन्यवाद। तपाईँहरूले धेरैजनाले टिकटकहरूमा भिडियो बनाइरहनु भएको छ र बनाइरहनु भएको छ, म यी सबै हेरेर म असाध्यै खुसी छु। मैले ती सबै भिडियोहरू हेरिरहेको छु। तपाईँहरूको यो साथ र सहयोगको लागि धन्यवाद। भविष्यमा पनि यस्तै माया र साथ पाइराखु। सबैलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। र यसै गरी अन्तिम प्रश्न सोधिएको थियो, अब अर्को सिनेमा देख्न पाइन्छ पाइँदैन भनेर, र देख्न पाइन्छ त कहिले। उहाँको जवाब यस प्रकारको थियो, अहिलेसम्म त सिनेमाको लागि अफर पाइसकेको छैन, तर राम्रो स्क्रिप्ट र मलाई सुहाउने भूमिका आयो भने तपाईँहरूले मलाई अर्को सिनेमामा निश्चित रूपमा हेर्न पाउनुहुनेछ। नयन गुरुङसँग यो प्रश्न चाहिँ द सिनेमा टाइम्सले सोधिएको प्रश्न हो।